नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन लाग्ने गठबन्धनको निर्णय सर्वोच्च अदालतले भने संसद बैठक सभामुखले नै बोलाउन सक्छन् भन्दै सर्वोच्च अदालतको भनाई। सर्वोच्चको परमादेशले ओली बहिर्गमनको बाटो खुलेको राष्ट्रिय जनमोर्चाको धारणा। अदालतको फैसलाले आम नेपाली जनताको जित भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा। सर्वोच्चले निरङ्कुशता र स्वेच्छाचारिताको नग्न अभ्यासलाई खारेज गर्यो भन्दै बृहत नागरिक आन्दोलनको दाबी। अधिनायकवाद विरुद्ध नेपाली जनताको जित भएको कांग्रेस नेता प्रकाशमान सिंहको धारणा। सर्वोच्चको फैसला जनता र लोकतन्त्रको पक्षमा रहेको नेता शेखर कोइरालाको स्पष्टीकरण। सर्वोच्चको फैसला बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत रहेको एमाले महासचिव ईश्वर पोखरेलको भनाई। प्रधान न्यायाधीशलाई महेश बस्नेतले दिए चुनौती। एमालेलाई हराउने भए कांग्रेस प्रवेश गरेर आउन प्रधान न्यायाधीशलाई एमाले नेता महेश बस्नेतको चुनौती। सर्वोच्चको फैसला ऐतिहासिक भएको कांग्रेस सभापति देउवा भनाई। अदालतले आफ्नो गरिमा बढाएको एमाले नेता माधव कुमार नेपालको धारणा। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दिए न्यायाधीशलाई धन्यवाद, देउवालाई बधाई दिए। राष्ट्रपतिद्वारा राष्ट्रिय सभाको अधिवेशन अन्त्य। सर्वोच्चको फैसलालाई जित हारको रूपमा नलिन कांग्रेसको अपिल। राष्ट्रपति भण्डारीमाथि महाभियोग लगाउन विवेकशील साझाको माग। सर्वोच्चको फैसला गलत रहेको तर हामी मान्छौं भन्दै सुभाष नेमवाङको धारणा। ओली समर्थकले प्रधान न्यायाधीशको पुतला जलाए। देशभर 2370 कोरोना संक्रमित थपिए, 18 जनाको मृत्यु। बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आजदेखि खोप कार्यक्रम। शिक्षकदेखि सहचालकसम्मलाई खोप लगाइने। 12 केजी बुद्ध चित्त सहित रामेछापबाट 4 जना पक्राउ। मर्स्याङ्दी नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन प्रशासनको आग्रह। भारत लैजाँदै गरेको 250 किलो गाँजा वीरगञ्जबाट बरामद। शेयर बजारमा 45 अङ्कको गिरावट। कारोबार रकम 9 अर्ब 98 करोड। एएसबीसी एसियाली युथ तथा जुनियर बक्सिङमा भूमिक पहिलो बने र हाइटीका राष्ट्रपति मोइसको हत्याका प्रमुख आरोपित पक्राउ। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचार लिएर। म ढिलो नगरिकन आजका महत्त्वपूर्ण समाचार सुरु गर्छु। प्रतिनिधि सभा पुनर्स्थापना गरेको छ सर्वोच्च अदालतले र आजदेखि प्रधानमन्त्री केपी शर्मा ओली हटेर अब प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त हुने प्रक्रिया सुरु भइसकेको छ र सम्भवतः आज बेलुकासम्ममा यो प्रक्रियाले पूर्णता पाउँछ यदि राजनीतिमा तलमाथि केही भएन भने। दर्शक महानुभाव पछिल्लो समय जुन खालको प्रतिनिधि सभा विघटन गरेर केपी शर्मा ओलीले जनचाहना विपरीत काम गरेको भनेर धेरै विरोध भइरहेको थियो भने ओली पक्षका नेताहरूले भने यसको बचाउ गरिरहेका थिए। अन्ततः सर्वोच्च अदालतले यो संसद विघटनलाई बदर गरिदिएको छ र संसद पुनर्स्थापना गरिदिएको छ। यस सँगसँगै प्रधानमन्त्रीले गरेको सिफारिसका आधारमा प्रतिनिधि सभा दुई चोटि विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीमाथि पनि नैतिक दबाव परेको छ। अब राष्ट्रपति कसरी अगाडि बढ्नुहुन्छ भन्ने खालको कुरा भइरहेको छ। उहाँले राष्ट्रिय सभाको आजका लागि बोलाइएको बैठक पनि गए राति 12 बजेबाट अन्त्य हुने घोषणा गरिसक्नु भएको छ। त्यसकारण आज महत्त्वपूर्ण समाचारहरू छन्। हामीलाई अन्तिमसम्म हेर्नुहोला, सक्दो सेयर गर्नुहोला। फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा अरू साथीहरूलाई पनि जानकारी गराउनुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। कमेन्ट गर्ने कुराहरू त मैले दिनदिनै भनिरहेको छु, तपाईहरु सबैलाई थाहा छ, कृपया कमेन्टहरू गर्दै गर्नुहोला। आउनुहोस्, कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन लाग्ने गठबन्धनको निर्णयको प्रसंगबाट समाचार सुरु गरौं। विपक्षी गठबन्धनले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन लाग्ने निर्णय गरेको छ। कोटेश्वरमा बसेको बैठकले सर्वोच्च अदालतको आदेश अनुसार आज नै गठबन्धन सरकार बनाउने निर्णय गरेको हो। संसद पुनर्स्थापना गरेको सर्वोच्च अदालतले आज साँझ 5 बजेसम्म देउवालाई प्रधानमन्त्री बनाउन आदेश दिएको थियो। बैठकले गठबन्धन सरकारलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएको जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभएको छ। सर्वोच्च अदालतले प्रक्रियागत रूपमा प्रतिनिधि सभाको बैठक नबोलाइएमा सभामुखले नै बैठक बोलाउन सक्ने फैसला गरेको छ। संसद अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ, तर यो प्रक्रिया अनुसार यदि बैठक नबोलाइएमा सभामुखले नै बैठक बोलाउन सक्ने सर्वोच्च अदालतले सोमबार फैसला सुनाएको छ। विशेष परिस्थितिमा यदि प्रक्रिया संगत रूपमा प्रतिनिधि सभाको अधिवेशन वा बैठक बोलाइएन भने सभामुखको अग्रसरतामा प्रतिनिधि सभाका सदस्यहरूको बैठक गरी संविधानले प्रदान गरेको अख्तियार प्रयोग गर्नुपर्ने अवस्था रहन्छ।
रहन्छ फैसलामा भनिएको छ। प्रतिनिधि सभाको बैठक बोलाउनु, अधिवेशन आह्वान गर्नु जस्ता विषय प्रक्रियागत मात्र भएको उल्लेख गर्दै प्रक्रियागत कुरामा अल्झिएर सार्वभौम जनताका प्रतिनिधिको उत्तरदायित्वपूर्ण संलग्नता रहने संसद प्रभावित हुन नहुने फैसलामा उल्लेख गरिएको छ। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतको फैसलालाई दूरगामी महत्त्वको फैसलाको संज्ञा दिनुभएको छ। राष्ट्रिय जनमोर्चा नेपालले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले सोमबार सुनाएको फैसलाले तत्काल प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनका लागि बाटो खोलेको बताएको छ। सोमबार राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति जारी गर्दै विघटित संसदको पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नु भनी सर्वोच्च अदालतद्वारा आज जारी गरिएको उत्प्रेषणयुक्त परमादेश सहितको फैसलालाई राष्ट्रिय जनमोर्चाले स्वागत गर्दछ। यस्तै केसीले देशमा उत्पन्न राजनैतिक समस्याका लागि प्रधानमन्त्री केपी शर्मा ओली नै मुख्य दोषी को पनि उल्लेख गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसला आम नेपाली जनताको जित भएको बताउनुभयो। फैसलालाई इतिहासको एउटा महत्त्वपूर्ण परिघटना बताउँदै प्रचण्डले नेपाल र नेपाली जनताको जित भएको बताउनुभयो। उहाँले अदालतको फैसलाले संविधान र राष्ट्रको गरिमालाई उच्च राखेको छ भनेर भन्नुभएको छ। पटक पटकको संसद विघटन र संविधानमाथि भएको प्रहारबाट आम नेपाली जनता आजित भएको स्थिति रहेको बताउँदै उहाँले अदालतको आदेशलाई इतिहासले सम्मान गरिराख्ने पनि उल्लेख गर्नुभएको छ। बृहत नागरिक आन्दोलनले सर्वोच्च अदालतको फैसलाले निरङ्कुशता र स्वेच्छाचारिताको नग्न अभ्यासलाई खारेज गरेको बताएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सोमबार सर्वोच्च अदालतले फैसला गरेपछि विज्ञप्ति निकालेर बृहत नागरिक आन्दोलनले फैसलाले ओली प्रवृत्ति परास्त भएको उल्लेख गरेको छ। अब संविधानले अधुरो छाडेका विविध जनसमुदायका अधिकार स्थापित गर्दै समावेशी र सामाजिक न्याय सहितको समृद्ध लोकतन्त्र निर्माण गर्ने नयाँ यात्राको सम्भावना देखिएको पनि बृहत नागरिक आन्दोलनले जनाएको छ। विज्ञप्तिमा अब बन्ने गठबन्धन सरकारले आम जनताको सरकार सम्बोधन गर्ने प्रगतिशील र अग्रगामी राजनीति स्थापित गर्नुपर्ने उल्लेख गरिएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सर्वोच्च अदालतको फैसलाले विधिको शासनको जित भएको बताउनुभयो। सर्वोच्च अदालतको फैसलासँगै प्रधानमन्त्री केपी शर्मा ओलीको अधिनायकवादी शासनको पराजय भएको उहाँको प्रतिक्रिया छ। आज फेरि विधिको शासनको जित भएको छ। अधिनायकवाद विरुद्ध नेपाली जनताको जित भएको छ। सर्वसत्तावाद पराजित भएको छ, पूर्व महामन्त्री सिंहले भन्नुभयो। सोमबार सर्वोच्चले संसद विघटन बदर गर्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको हो। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाले संविधानको रक्षा गरेको बताउनुभयो। उहाँले सर्वोच्चको फैसला जनता र लोकतन्त्रका पक्षमा ऐतिहासिक भएको दावी गर्नुभयो। सोमबार सर्वोच्चले संसद विघटन बदर गर्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको छ। गठबन्धनले आज नै सरकार बनाउने गरी हिजो निर्णय गरिसकेको छ। यद्यपि आज साँझ 5 बजेतिर प्रधानमन्त्री शेरबहादुर देउवा बन्ने सम्भावना रहेको नेताहरूले बताएका छन्। त्यो अनुसार प्रक्रिया अगाडि बढेको जनाइएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सर्वोच्च अदालतको फैसला बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत भएको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभा विघटन बदर गर्ने सर्वोच्चको फैसलामा एमालेको स्पष्ट विमति रहेको उहाँको भनाइ छ। सर्वोच्चको आदेशबारे सोमबार पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै महासचिव पोखरेलले सर्वोच्चको आदेशले बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत लोकतन्त्रमा आघात पुर्याउने काम गरेको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभा विघटन बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई एमालेले बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत र शक्ति पृथकीकरण को सिद्धान्तको खिलाफको रूपमा बुझेको उहाँले बताउनु भएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई राजनीतिको मैदानमा आउन चुनौती दिनुभयो। संसद पुनर्स्थापना गर्ने र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिने सर्वोच्चको फैसला विरुद्ध राष्ट्रिय युवा संघले माइतीघर मण्डलामा गरेको विरोध सभामा बस्नेतले जवराले कार्यपालिका व्यवस्थापिका र अन्य संवैधानिक निकायको अधिकार उपयोग गर्न खोजेको आरोप लगाउनुभयो। संसदलाई व्हिप उल्लङ्घनमा कारबाही गर्न पाउँदैन भन्ने आदेश दिएर प्रधान न्यायाधीश जवराले न्यायालयलाई अर्को राजनैतिक संस्था बनाएको आरोप रहेको छ। सर्वोच्च अदालतले आज आफूलाई कुनै पार्टीको घोषणा गर्न खोजेको हो। उहाँले भन्नुभयो, तपाई एमालेको नेता बन्ने रहर छ भने एमालेमा आउनुहोस्, एमालेलाई हराउने रहर छ भने कांग्रेस प्रवेश गरेर आउनुहोस् उहाँको भनाइ छ। नयाँ दल गठन गरेर आउने कुरा त तपाईका बाबुबाजेले नसकेको कुरा तपाईले सक्नुहुन्न उहाँले अघि भन्नुभयो। जवराले अहिले देउवालाई प्रधानमन्त्री बनाउने र विश्वासको मत नदिएर ढाल्ने अनि 6 महिना पछाडि नयाँ स्वरूप ग्रहण गरेर आफू प्रधानमन्त्री बन्ने डिजाइनका साथ फैसला गरेको पनि उहाँले बताउनु भएको छ। बस्नेतले भन्नुभयो, हामी यो फैसला
स्वीकार गर्दैनौं, अब मुलुक द्वन्द्वमा प्रवेश गरेको छ उहाँको भनाइ छ। चोलेन्द्र शमशेरजी, जहानिया राणा शासन सकियो, तपाईमा देखिएको यो जहानिया शैली अब नेपाली जनताले प्रतिकार गर्छन्। चुनावी सरकार बनाएर प्रधानमन्त्री बन्ने सपना देख्नु भएको छ भने तपाईको सपना नजन्मँदै त्यो हुनेछ उहाँको भनाइ छ। सर्वोच्चको यो फैसला प्रधान न्यायाधीशले गरेको नभई अधिवक्ताहरू रमण श्रेष्ठ र शम्भु थापाहरूको संवैधानिक इजलासले गरेको फैसला हो। यो चोलेन्द्र शमशेरले गरेको फैसला होइन। उहाँले भन्नुभयो, निरङ्कुश लोकतन्त्र विरोधी अधिनायकवादी शक्तिहरूले अन्तर्राष्ट्रिय सेटिङमा सर्वोच्च अदालतलाई घाँस खुवाएर फैसला गराएका हुन् उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतको फैसला ऐतिहासिक भएको बताउनु भएको छ। अदालतले आफूलाई प्रधानमन्त्री बनाएको भन्दा पनि संविधान विपरीत गरिएको कदमलाई सच्याएको उहाँले बताउनुभयो। संसद विघटनलाई बदर गरेको सर्वोच्चले देउवालाई आज साँझ 5 बजेसम्म प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको छ। यसबारे सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिनुभएका देउवाले निष्पक्ष र धम्कीसँग नडराउने अदालतले लोकतन्त्र, न्याय र विधिको शासनलाई बचाएको छ उहाँको भनाइ छ। सरकार गठनबारे सोधिएको प्रश्नमा उहाँले गठबन्धनमा आबद्ध दलहरूसँग छलफल गर्ने जानकारी दिनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सर्वोच्च अदालतको फैसलाले संविधान, संसद र लोकतन्त्र बचाएको बताउनु भएको छ। सर्वोच्च अदालतको फैसलाबाट संसद मात्र बिउतिएको छैन, संविधान र लोकतन्त्रलाई पनि जीवित राखेको छ नेता नेपालले भन्नुभयो। यसपटक अदालतले आफ्नो गरिमा बढाएको उहाँले बताउनुभयो। संविधानमा केही अस्पष्टता थियो, तर त्यो व्याख्या पनि गरिदिएको छ नेता नेपालले भन्नुभयो। सर्वोच्च अदालतले संविधानको धारा 76(5) मा फ्लोर क्रस गर्ने सांसदको पद नजाने निर्णय गरेको छ। यो व्याख्याले संविधानको व्याख्या भएको नेता नेपालले बताउनु भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानको रक्षाका लागि आफूहरूले चलाएको अभियान सफल भएको बताउनुभयो। सर्वोच्च अदालतले सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई बदर गर्दै कांग्रेस सभापति शेरबहादुर देउवाला 29 गते साँझ 5 बजेसम्म प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी भएसँगै नेता पौडेलले यस्तो टिप्पणी गर्नुभएको हो। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै नेता पौडेलले सर्वोच्चको फैसलाले संविधान र संसदलाई दुर्घटनामा लैजाने प्रयासलाई असफल बनाएको भन्दै सर्वोच्चका न्यायमूर्तिलाई धन्यवाद र पार्टी सभापति शेरबहादुर देउवालाई बधाई समेत दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्नु भएको छ। सोमबार संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमले विज्ञप्ति जारी गरेर राष्ट्रिय सभाको अन्त्य भएको जानकारी दिनुभयो। विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको 2078-328 को सिफारिसमा राष्ट्रिय सभा को चालू अधिवेशन 2078 साल असार 28 गते सोमबार दिन 12 बजेदेखि अन्त्य भएकोले 2078 असार 29 गते मंगलबार दिनको 3 बजे बस्ने निर्धारण गरिएको राष्ट्रिय सभाको बैठक समेत स्वतः अन्त्य भएकाले राष्ट्रिय सभा नियमावली 2075 को नियम 3 को उपनियम 2 बमोजिम प्रतिबन्धात्मक वाक्यांश बमोजिम यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सर्वोच्च अदालतको फैसलालाई हारजितको रूपमा नलिन अपील गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै सर्वोच्चको फैसलालाई कसैले पनि व्यक्तिगत जित हारको विषयमा नलिइकन लोकतन्त्र, लोकतान्त्रिक संविधान अनि समग्रमा देश र जनताको हितमा उपयोग गरेर जानुपर्नेमा जोड दिनुभएको छ। देश र जनताको हितमा संयम र एकताका साथ समर्पित भएर कार्य गर्न सबैलाई फैसलाले अझ जिम्मेवार बनाएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। विवेकशील साझा पार्टीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाभियोग लगाउन माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानमाथि गर्दै आएको प्रहारलाई सर्वोच्च अदालतले संवैधानिक अनुशासनमा बाँधेको उसको निष्कर्ष छ। सोमबार प्रेस विज्ञप्ति जारी गर्दै उक्त पार्टीले भनेको छ, पछिल्लो समयमा निरन्तर प्रधानमन्त्री ओलीको कठपुतली बनेर राष्ट्रपति भण्डारीले संविधानमाथिको मनपरीलाई जसरी साथ दिँदै आएकी छिन् त्यसलाई मध्यनजर गर्दा पुनर्स्थापित संसदले उनीमाथि महाभियोग लगाउनुपर्छ। यद्यपि सर्वोच्च अदालतले संविधानको धारा 76(5) अनुसार सरकार गठन गर्दा सांसदहरूलाई दलको व्हिप नलाग्ने जस्ता विषयमा प्रवेश गर्दा त्यसले स्थापित गर्ने नजिर भविष्यमा अनुकूल नहुन सक्ने पनि विवेकशील साझा पार्टीको ठहर रहेको छ। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमुवाङले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला गलत भए पनि स्वीकार गर्ने बताउनुभयो। नेकपा एमाले संविधान, लोकतान्त्रिक मूल्य र मान्यता मान्ने शक्ति भएकाले अदालतको फैसला मान्ने नेमुवाङको भनाइ छ। यो फैसलाप्रति सहमत हुन सक्ने ठाउँ देखिँदैन, तर यति हुँदाहुँदै पनि कानुनको शासन र लोकतन्त्रमा विश्वास गर्ने शक्ति भएका कारण सर्वोच्च अदालतको यो गलत निर्णयलाई हामी मान्छौं, नेमुवाङले भन्नुभयो। उहाँले संविधान, लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम निरन्तर संघर्षमा जाने पनि बताउनुभयो।
भयो। अदालतको फैसलाले गम्भीर प्रश्न उठ्ने स्थिति आएको नेमुवाङको भनाइ छ। संविधान, संवैधानिक अभ्यास र संसदीय प्रश्नहरूमाथि समेत प्रश्न उठ्ने गरी फैसला आएको उहाँले बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको पुतला दहन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थकहरूले बानेश्वरमा प्रधान न्यायाधीश जवराको पुतला दहन गरेका हुन्। सर्वोच्च अदालतले संसद विघटन बदर गर्दै शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको थियो। लगत्तै नेकपा एमालेका युवा नेता महेश बस्नेतले आदेश विरुद्ध सडकमा उत्रन नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। उहाँ आफै पनि माइतीघर मण्डलामा उभिएर सर्वोच्च अदालतले गैर संवैधानिक काम गरेको बताउनु भएको थियो। आदेश आए लगत्तै पनि एमाले कार्यकर्ताले जवराको पुतला जलाउने प्रयास गरेका थिए, तर प्रहरीले रोकेको थियो। साँझ बानेश्वरमा भेला भएका कार्यकर्ताले फेरि पुतला जलाएका छन्। एमाले नेता सुभाष नेमुवाङले पार्टीले अदालतको फैसला मान्ने बताउनु भएको छ, तर कार्यकर्ताले प्रदर्शन भने रोकेका छैनन्। गएको 24 घण्टामा नेपालमा 2370 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7689 पीसीआर परीक्षणमा 1690 जना र 3895 एन्टिजेन परीक्षण गर्दा 680 जना गरी 2370 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 18 जनाको मृत्यु भएको छ भने थप 1133 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,57,139 पुगेको छ। तीमध्ये हालसम्म 9400 जनाको मृत्यु भएको छ भने 6,21,027 जना संक्रमण मुक्त भएको जनाइएको छ। मन्त्रालयका अनुसार हाल देशभर 26,712 जना कोरोनाका सक्रिय संक्रमित रहेको जनाइएको छ। सरकारले आजदेखि 3वटा प्रदेशमा कोभिड-19 विरुद्धको भेरोसेल खोप कार्यक्रम सञ्चालन गर्दैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलका अनुसार सोमबार बसेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मन्त्री स्तरीय बैठकले आजदेखि नै खोप कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको बताउनुभयो। मन्त्री स्तरीय निर्णय बमोजिम नै बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आजदेखि खोप कार्यक्रम सञ्चालन हुने स्वास्थ्य सेवा विभागको खोप महाशाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले बताउनु भएको छ। सशस्त्र प्रहरीले रामेछापबाट बुद्धचित्त सहित 4 जनालाई पक्राउ गरेको छ। खाँडादेवी गाउँपालिका 1 स्थित खैरेनी घाट पुलबाट 12 केजी बुद्धचित्त सहित 4 जनालाई सशस्त्र प्रहरीको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा काभ्रेको तिमाल गाउँपालिका 9 का 38 वर्षीय डुपसाङ थोकर, 31 वर्षीय धीरज तामाङ, 35 वर्षीय रविन लामा र 29 वर्षीय जगत तामाङ रहेको जनाइएको छ। पक्राउ परेकालाई बरामद बुद्धचित्त सहित आवश्यक कारबाहीका लागि जिल्ला वन कार्यालय रामेछापमा बुझाइएको छ। निरन्तरको वर्षाले मर्स्याङ्दी नदीको बहाव कायमै रहेकाले तटीय क्षेत्रमा बसोबास गर्ने बासिन्दालाई सचेत रहन आग्रह गरिएको छ। जिल्ला प्रशासन कार्यालय मनाङले सूचना जारी गर्दै नदी छेउछाउका बस्तीलाई उच्च सतर्कता अपनाउन आह्वान गरेको हो। सूचनामा भनिएको छ, यस वर्षको मनसुन अवधि कायमै रहेको हुँदा जिल्लाका नदी तटीय क्षेत्रमा बसोबास गर्ने बासिन्दालाई उच्च सचेत र सतर्क रहनु हुन जिल्ला विपद व्यवस्थापन समितिबाट सूचित तथा अनुरोध गरिन्छ भनिएको छ। चामे गाउँपालिका 4 र 5, नासो गाउँपालिका 1 को तालगाउँ नदीकै किनारमा रहेकाले विशेष सतर्कता अपनाउन भनिएको छ। वीरगञ्जबाट प्रहरीले 250 किलो लागु औषध गाँजा बरामद गरेको छ। वीरगञ्ज 24 स्थित आईसीपी जाने सडकबाट गाँजा बरामद गरेको हो। HR 55M 2209 नम्बरको भारतीय कन्टेनरमा आईसीपी हुँदै गाँजा भारततिर लैजाँदैछ भन्ने सूचनाको आधारमा प्रहरी टोलीले गाँजा सहित कन्टेनर बरामद गरेको पर्साका प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो। उहाँका अनुसार 23 वटा प्याकेटमा रातो प्लास्टिकले बेरेर राखिएको गाँजा सहितको कन्टेनर बरामद गरिएको जनाइएको छ। शेयर बजारमा 45.06 अङ्कको गिरावट आएको छ। आइतबार 73 अङ्कले बढेको बजारमा सोमबार उच्च गिरावट आए पनि कारोबार रकममा भने उल्लेख्य सुधार भएको छ। सोमबार शेयर कारोबार मापक नेप्से परिसूचक घटेर 2854.98 अङ्कमा पुगेको छ। 1.55% घटेको बजारमा कारोबार रकम भने 9 अर्ब 98 करोड पुगेको छ। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स सोमबार 8.58 अङ्कले ओह्रालो लागेको छ। सोमबार दोस्रो बजारमा 229 कम्पनीको 2 करोड 60,21,104 किता शेयर 92,192 पटक कारोबार भएको थियो। हिजो समृद्धि फाइनान्स कम्पनीको शेयर मूल्यमा 5.25% को बढोत्तरी आउँदा लगानीकर्ताले दोस्रो बजारमा सबैभन्दा धेरै कमाएका छन्। यस्तै युनियन र खानीखोला हाइड्रो पावर तथा ओरिएन्टल होटलका लगानीकर्ताको सम्पत्ति सोमबार 5% भन्दा बढीले घटेको छ। सोमबार निर्धन उत्थान लघुवित्त, NIC एसिया बैंक, राष्ट्रिय बीमा कम्पनीको प्रोमोटर शेयर र नबिल बैंकको शेयरको उच्च कारोबार भएको थियो। निर्धन उत्थान लघुवित्तको 49 करोड, NIC एसिया बैंकको 34 करोड र राष्ट्रिय बीमा कम्पनीको प्रोमोटर शेयर 29 करोड भन्दा बढीको शेयर दोस्रो बजारमा कारोबार भएको जनाइएको छ।
नक्साल बक्सिङ क्लबका भूमि थापा एएसबीसी एसियाली युथ तथा जुनियर बक्सिङ प्रतियोगिताका लागि भएको छनौटमा पहिलो भएका छन्। नेपाल बक्सिङ संघको आयोजनामा भइरहेको प्रतियोगिताको जुनियर पुरुष 57 केजी फाइनलमा भूमिकले भाइब काठमाडौँका राहुल नेपाललाई पराजित गरे। युथको पुरुष 54 केजीमा बोसी घाँसका सुलभ मालीले झापाका प्रवीण बयलकोटी तथा 63 केजीमा रामेछापका सुमन श्रेष्ठले सुनसरीका सङ्गम राईलाई फाइनलमा हराए। युथकै महिला 48 केजी फाइनलमा नक्सालकी तेजी माया गुरुङले ललितपुरकी उमा श्रेष्ठलाई पन्छाइन्। युथको पुरुष 60 केजी सेमिफाइनलमा कास्कीका निश्चल गुरुङले झापाका समीर गुरुङलाई पन्छाउँदै फाइनलमा स्थान सुरक्षित गरेका छन्। र हाइटीको प्रहरीले राष्ट्रपति जोनेभेल मोइसको हत्याका प्रमुख आरोपी रहेको आशंकामा एकजना डाक्टरलाई पक्राउ गरेको छ। हाइटीको प्रहरीका अनुसार हाइटीका नागरिक 63 वर्षीय क्रिस्टियान सानोन पक्राउ परेका हुन्। उनी गत जुन महिनामा राजनीतिक उद्देश्यका साथ हाइटी फर्किएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मोइसको हत्यामा 28 जना विदेशी आतंकवादी संलग्न थिए। यो आक्रमणमा उनकी पत्नी मार्टिन पनि घाइते भएकी थिइन्। अहिले अमेरिकामा उनको उपचार भइरहेको छ। मार्टिनले आक्रमणपछि एक शब्द पनि बोल्न नपाउँदै राष्ट्रपतिको हत्या भएको बताएका छिन्। हाइटीको प्रहरी प्रमुख लिओन चार्ल्सले सुरुमा राष्ट्रपति मोइसलाई पक्राउ गर्ने उनीहरूको योजना रहेको तर पछि योजना परिवर्तन भएको बताएका छन्। चार्ल्सका अनुसार यो आक्रमणमा अन्य 2 जना योजनाकारको पनि खोजी भइरहेको बताइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।